नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम विशेष कुराकानीको नयाँ अङ्कको साथमा उपस्थित भइसकेको छु यहाँहरूको टेलिभिजन सेटमा। कार्यक्रम प्रस्तुत मनोवराज धानुक। हामी दिनु विभिन्न विषयमा चर्चा परिचर्चा र कुराकानी गर्छौँ, समय सन्दर्भकै विषयमा रहेर। दिनौँ हामी विभिन्न अतिथिलाई स्टुडियोमा निमन्त्रणा गरेर उहाँहरूका विचारलाई हामी चिरफार गर्छौँ, पोस्टमार्टम गर्ने प्रयास हामी सधैँ गर्छौँ। र वास्तवमै वर्ष दिन हामीले प्रतीक्षा गऱ्यौँ। अघिल्लो वर्ष महोत्सवको सेरोफेरो आइरहँदा मेरो एक महिने कार्यकाल भएको थियो त्यतिखेर, र यो वर्ष पुगिरहँदा मलाई करिब करिब एक वर्ष पुरा भएर डेढ वर्ष पुग्न आँटिसकेको छ, र महोत्सवले पनि वर्षिनी पार गर्दै 11 वर्ष पुरा गर्यो। वास्तवमा एउटा नाबालक अलिकति हुर्किँदै 11 वर्ष पुगिसक्दा महोत्सवको अन्तिम अन्तिम समय अर्थात् पूर्व सन्ध्यामा आज महोत्सव कैलाली उद्योग वाणिज्य सङ्घका एकजना कोषाध्यक्ष एकजना पदाधिकारीलाई मैले स्टुडियोमा निमन्त्रणा गर्दै महोत्सवको तयारी कहाँ पुगेको छ, यो वर्षको महोत्सवको मुख्य आकर्षण के छ, महोत्सव किन वर्षेनी फितलो हुँदै गएको छ, या महोत्सवप्रति आकर्षण घटेको हो या बढेको हो, यी समग्र विषयलाई जोडिँदै यो वर्षको महोत्सवको उद्देश्य के हो, यी समग्र विषयलाई सुदूरपश्चिम महोत्सव 2073 सन्दर्भलाई आज जोड्दैछु। आजको अतिथि हुनुहुन्छ मसँग कैलाली उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष पुष्पराज कुमार, उहाँलाई म कार्यक्रममा वेलकम गर्छु। नमस्कार, स्वागत छ। नमस्कार, धन्यवाद। सन्चै हुनुहुन्छ होइन? सन्चै छु। तपाईँसँग यसरी बस्न पाइयो सुदूरपश्चिम महोत्सवको पूर्व सन्ध्यामा, अघिल्लो वर्ष बस्ने मौका मिलेन, यो वर्ष पाइयो, बडो खुसी लागिरहेछ। यहाँलाई कस्तो लागिरहेछ? मलाई नि खुसी लागिरहेछ। एसटिएसमा आउँदा आफ्नो कुराहरू राख्न पाउँदा मलाई नि खुसी लागिरहेछ। अब महोत्सवको विषयलाई जोड दिउँ होइन, तपाईँ यो दोस्रो वर्षमा हुनुहुन्छ, तपाईँको पनि ठ्याक्कै अघिल्लो वर्ष पनि कोषाध्यक्ष हुनुहुन्थ्यो, यो वर्ष पनि हुनुहुन्छ। समग्र सुदूरपश्चिम महोत्सव 2073 तयारी कहाँ पुगेको छ पुष्पजी? हाम्रो यो महोत्सवको तयारी लगभग अन्तिम चरणमा पुगिसकेको छ। जम्मै कुराहरू आज बेलुकासम्म हामी सबै फाइनल हुन्छ। महोत्सव हुनुपर्ने कुराहरू सबै, टिकट सफाइ, अन्य कुराहरू, त्यहाँको स्टल निर्माण, मञ्च निर्माण, सबै कुराहरू फाइनलै भइसकेको छ। लौ आज बेलुका चाहिँ हाम्रोलाई हस्तान्तरण गर्छ हामीलाई चाहिँ। भनेपछि जसले चाहिँ ठेका लिएको छ त्यसले आज तपाईँहरूलाई हस्तान्तरण गर्छ। भोलि बिहान ऱ्याली पनि छ भन्ने सुनेको छु मैले। कति प्रभात फेरी ऱ्याली हाम्रो 10 बजे उद्योग वाणिज्य सङ्घबाट, उद्योग वाणिज्य सङ्घबाट चौराहा हुँदै फेरि महोत्सव स्थल जान्छ होइन? कति बजे उद्घाटन कार्यक्रम छ पुष्पजी? उद्घाटन हाम्रो प्राइम मिनिस्टरले गर्नुहुन्छ लगभग 2 बज्ला। पुष्पकमल दाहालले उद्घाटन गर्दै हुनुहुन्छ, किनभने दाङको कार्यक्रम पनि रहेछ उहाँको, मैले भ्याएर आउनुपर्ने हो अलिकति, अब दुई वर्ष होला जस्तो लाग्छ। 2 वर्ष जस्तै पुष्पजी अलिकति कुरा गरिरहँदा, हामी अब यो महोत्सव प्रत्येक वर्ष मनाउँछौँ, यो वर्ष सुदूरपश्चिम महोत्सवको उद्देश्यहरू के के छन्, के उद्देश्यका लागि यो महोत्सव हामीले आयोजना त गर्छौँ? उद्देश्य बिनाको भनिन्छ, उद्देश्य के लिनु उडी छुनु चन्द्र एउटा कहावत नै छ, त्यो भनाइ नै छ, तर यो उद्योग वाणिज्य सङ्घको उद्देश्य के हो? विगतको हाम्रो अब यो 10 वर्ष 11 संस्करणमा हामी जाँदैछौँ यो महोत्सव चाहिँ। उद्देश्य त सुरुदेखि नै हाम्रो जुन छ वर्षभरि हामीले जम्मै उद्देश्यहरू जगदाएर नै छन् हाम्रो। भनेपछि कृषि, उद्योग, व्यापार होइन, तपाईँहरू शिक्षा, स्वास्थ्य, यी सबै विषयलाई उठाइरहनु भएको सुदूरपश्चिमका हामीले जुन जुन सम्भावना छन्, जुन जुन मागहरू छन्, हो त्यसमा केही फेरबदल हुन्छ, केही हाम्रो पुगेको पनि छ, केही नपुगेको छ, तिनीहरूलाई हो। भनेपछि यो वर्ष उद्देश्य मैले सुनिरहेको छु क्रिकेट निर्माणका, क्रिकेट मैदानका लागि, क्रिकेट मैदानलाई हामीले पैसा छुट्याएको छौँ प्रत्येक टिकटबाट 1 रुपियाँ, र विपद व्यवस्थाको लागि जस्तै कि अब व्यवसायहरूलाई कुनै गाह्रो साह्रो पऱ्यो, भूकम्प, आगो, आगजनी, अन्य कुराहरू गऱ्यो, तिनीहरूलाई 1 रुपियाँ हामीले प्रत्येक टिकटमा छुट्याएको छौँ। यो त वर्षै हामीले कुनै कहिले आइसियु, कहिले आइसियुको लागि छुट्याएको छौँ, कहिले प्रगति स्थलको लागि छुट्याएको छौँ, मैदानको लागि जम्मै कुराहरू यो त देखिराख्नु भएको, तपाईँहरूले उठाइरहनु भएको छ। वास्तवमा यो वर्षको मात्रै कुरा होइन, प्रत्येक वर्ष कहिले 1 पैसा अभियान, सबै कुराहरू। अघिल्लो वर्ष तपाईँहरूले आइसियु निर्माणको अभियान गर्नुभएको थियो होइन, त्यसपछि अन्य इस्युहरू पनि उठाउनु भयो तपाईँहरूले। वास्तवमा उद्देश्य लिया चाहिँ उद्देश्य अनुरूप कैलाली उद्योग वाणिज्य सङ्घले उठाएर मात्रै सम्भव छ त? कैलाली उद्योग वाणिज्य सङ्घले हामीले त एउटा उठान गरिदिने हो, सबै गर्नुपर्ने राज्यले हो। हाम्रो एउटा के छ भनेपछि उद्योग वाणिज्य सङ्घले एउटा घचघच्याउने हो, राज्य दबाबमा त दबाब दिने हो, गर्नुपर्ने राज्यले हो, राज्यले हो, राज्यका निकायले हो। जस्तै यो कुरा गर्दा नि अब सबैले वर्षेनी यो प्रतीक्षा पनि गरिरहेको, यो त भयो तपाईँहरूको उद्देश्य होइन। अब यो महोत्सवमा चाहिँ कतिवटा स्टल छन् होइन,
त्यो पनि हामी चर्चा गरौँ. कस्ता कस्ता किसिमका स्टलहरू तपाईँहरूले? हाम्रो महोत्सव स्टल गत वर्षमा 225 यो वर्ष हामीले अलिकता त्यसको स्पेस बढाएर 263 स्टल पुगाएको छौँ. त्यसमा हाम्रो सुदूरपश्चिमको पाक पकवान, खानाहरू र कृषि प्रदर्शनी र हस्तकलाहरू, विभिन्न महिला उद्यमीहरूका उहरू, सबै कुराहरू, त्यो नै हामीले अहिले मुख्य प्रयास गरेर राखेका छौँ. भनेपछि तपाईँहरूले सबैलाई चाहिँ समेटेर वास्तवमै प्रयास गरिरहेको छौँ. अब एउटा यो ठुलो जमघट हुने ठाउँ, किनभने महोत्सवमा हरेक क्षेत्रबाट आउँछन् मान्छेहरू, यहाँलाई थाहा छ नि त, सुरक्षाको व्यवस्था के छ पुष्पजी? सुरक्षाको व्यवस्था चाहिँ अब हामीले के छ भनेपछि, नेपाल प्रहरी, सशस्त्र प्रहरी र प्राइभेट सेक्युरिटी सबैलाई हामीले समेटेर लगेर गएका छौँ. र सुरक्षाको अब के छ भनेपछि, अब विगतका दिनहरूमा हामीले देखिरहेको छौँ, यहाँ अब त्यस्तो अलिकति उल्लङ्घाहरू यताउता पनि भएको हामीलाई, अब विगतको भनौँ त्यो अभ्यास पनि छ. त्यसले गर्दाखेरि अब हामीले अहिले सिसी क्यामेरा जडान गरेको छौँ 12 र अब त्यहाँ हामीले अब दमकलको व्यवस्था गरिरहेछौँ, एम्बुलेन्सहरू होला, सबै कुराहरू एकदम हामी त्यसमा अब चनाखो भएर हामी लागिरहेछौँ. सधैँ कोर्डिनेट भइरहेछ हाम्रो सुरक्षासँगसँगै, बेलुका हाम्रो एउटा मिटिङ पनि छ. त्यसले गर्दा सुरक्षाको हिसाबमा त अब निर्धक्क भएर हामी अब महोत्सव त्यसमा पनि अब प्रधानमन्त्री जस्तो एउटा सम्मानित व्यक्ति आउँदै हुनुहुन्छ, यसले पनि एउटा सुरक्षाको चुनौती थप्या छ कि भन्ने पनि हो. हो, अवश्य पनि अब त्यसमा अब उहाँहरू नै अब चनाएको हुनुहुन्छ, यसबारेमा त हामीले भन्नुभन्दा पनि प्राइम देशको प्राइम मिनिस्टर आउँदैन भनेपछि सबै कुराहरू राम्रो भएको छ. जस्तै अब यो महोत्सवमा हजारौँ दर्शकहरू आउँछन्, त्यहाँ चाहिँ अब पार्किङ गर्नुपर्ने व्यवस्था कसरी मिलाउनु भएको छ यो पटक? अब किनभने हजारौँ मान्छेहरू डेली अब त्यहाँ भनौँ न अब आउने जाने क्रम हुन्छ, टोयलेटका व्यवस्थापनका कुराहरू आउँछन्, के छ यो विषयमा? टोयलेट हामीले अब दुई दुई ठाउँमा महिला पुरुषको लागि अलग अलग छुट्याइदिएका छौँ. दुई दुई ठाउँमा हाम्रो त्यो टोयलेटको व्यवस्था गरिरहेको छ. पार्किङ हामीले सडक विभागको कार्यालयमा त्यहाँ हामीले पार्किङको व्यवस्था मिलाएको छौँ, त्यसमा कुनै समस्या नै छैन. भनेपछि सहजै उहाँहरूले गर्नु पाउनुहुन्छ. विगतको वर्षमा यो टोयलेटको अलिकति समस्या पनि देखियो, गन्ध आउने, दुर्गन्धित देखिने, यो यो यसलाई चाहिँ केही तपाईँहरूले मिथेलहरू हाल्ने केही गर्नुभएको छ? त्यो हामीले विगतका दिनहरूमा हालेको छौँ, अब फेरि पनि त्यसमा अब हामी के कसो सबै कुराहरू त्यसलाई कसरी सहज. भनेपछि सुरक्षित छ त्यो छेकबार? सुरक्षित, छेकबार राम्रोसँग छ. यो मैदान धेरैले भन्छन् पुष्पजी, अब यो मैले प्रश्न उठाउनै पर्ने, किनभने मैदान वर्षेनी एसपी ग्राउन्डमा मात्रै हुन्छ, एउटा त्यो प्रदर्शनी स्थल या हामीले चाहिँ महोत्सव लगाउने स्थान सानो भयो कि यसले पनि जुन हामीले अपेक्षा गरे आउँछौँ दर्शकहरू धेरै आउन भन्छौँ, तर विगतका वर्षमा टिकट पनि बन्द गर्नुपर्ने कन्डिसन आएको छ. एकदम अवश्य पनि हामीले अब धेरै कुरा चाहेर पनि हामी गर्न सकिरहेको छैनौँ अहिलेको परिप्रेक्ष्यमा. अब महोत्सवहरू हजुरले दिन प्रतिदिन देखिराख्नु भएको छ, विगतको दिनमा हामीले टिकटै बन्द गरिरहेको छौँ. ठाउँहरू जुन हुन्छन् अब एउटा मगर गाउँ, थारू गाउँहरू, धेरै कुरा सोच्छ, होमस्टेहरू छैन. त्यो एउटा कुरा के छ भने, ठाउँले गर्दाखेरि हामीले अभाव हो. अब प्रगत विगतको दिनमा हामीले त्यही कमी भइरहेछ भन्ने उद्देश्यले हामीले आफ्नो प्रगति स्थलहरूलाई हामीले पैसा छुट्याएको छौँ, राज्यले केही पैसा छुट्याएको पनि छ. अब हेरौँ, सम्भवतः अब हाम्रो प्राइम मिनिस्टरले आयो, त्यसको पनि निर्णय गर्ने कुरा छ के अरे. भनेपछि धनगढीमा एउटा भनौँ न, हामीलाई चाहिँ चाहिन्छ, मञ्च चाहिँ अवश्य पनि, किनभने आमसभाहरू गर्ने आखिर चाहिने, फेरि उद्योगवाणीसँग भन्दा नि चाहिने, कुनै कुनै ठुल्ठुलो इभेन्टहरू गर्दाखेरि हो, नेताहरूकै लागि हो, सबैलाई चाहिने हो, त्यो एउटा अपरिहार्य छ, आवश्यक छ त्यहाँ धनगढीको लागि देखेको हामीले. भनेपछि भोलिको एउटा सम्भावना बोकेको भनौँ न, यो राजधानी हुने क्षेत्र पनि हो, एउटा जक्सन भयो यो फारवेस्टको, हो नि. अब यहाँ फेरि लाखौँ मान्छेहरूको एउटा यहाँ बस्ने स्थान पनि छ, यसले पनि एउटा चाप बढाएको छ. पुष्पजी, अब यो चर्चा गरिरहँदा धेरैले भन्छन् यो कुरा मैले गर्नै पर्ने हुन्छ, महोत्सवको महत्त्व बढ्या छ कि घट्या छ कि, महोत्सव महोत्सवका नाममा भयो कि, नारा एउटा, उद्देश्य एउटा यसको अलग गरेको भन्छन् धेरैले, महोत्सव महोत्सव जस्तो भएन, रमाइलोका लागि मात्र भयो. होइन होइन, यसमा अब हामीले सबै कुरा सुने, रमाइलो पनि हो, एउटा यो सुदूरपश्चिमको एउटा पर्व जस्तै भइहाल्यो, यो त चाँडै हो, चाँडै भइहाल्यो. अब महोत्सवको महोत्सवलाई अब देखिराख्नु भएको छ, त्यहाँ हामीले स्टलहरू 100 स्टल अहिले पनि पाइपलाइनमा छ, अझै 500 स्टल पनि हामीलाई पुग्दैन थियो महोत्सवको लागि नभएर होला त. हामीले अन्य महोत्सवहरू हेरिरहेको छौँ, जम्मै स्टलहरू खाली भइरहेको हुन्छन्, एउटा यहाँको सुदूरपश्चिमको एउटा पर्व जस्तै भइहाल्यो. सुदूरपश्चिमको महोत्सवको त वास्तवमा पुष्प सरले भनेअनुसार, जस्तै अब यो तपाईँहरूले लगाएको लगत्तै भनौँ, योभन्दा पूर्व पनि पहलमानपुरमा देखियो, होइन, तपाईँको यो लम्कीमा देखियो, महोत्सवहरू हुँदैछन्, एउटा कैलालीमा एउटा नारा दिएर जुन तपाईँहरूले उद्देश्य प्राप्तिका लागि एउटा महोत्सव गर्नुभयो, एउटा पाटो भयो. तर अब लगत्तै हेर्नुहोस्, अब फुलबारीमा हुँदैछ, त्यो पनि देखिरहनु भएको छ महोत्सवका नाममा है. अनि जस्तै मैले त्यो उहाँहरूले डोमिनेट गर्न खोजेँ होइन कि महोत्सवको उद्देश्य के हो भन्ने कुरामा, किनभने महोत्सव महोत्सव जस्तो रह्यो या रहेन, रमाइलोका लागि मात्र भयो कि अतरियामा पनि हुँदैछ, यसले सुदूरपश्चिम महत्त्व सुदूरपश्चिम महोत्सव महत्त्व बढ्या हो कि घट्या हो कि, यो महोत्सव सुदूरपश्चिम महोत्सवको त हाम्रो त के छ भने, हाम्रो खालि यो कैलालीको मात्रै होइन, यो सुदूरपश्चिमको एउटा पर्व जस्तै भइहाल्यो. यो त हाम्रो निश्चित टाइम छ, मक्सिर 22 पुस 2 यसको चाम, यसको गरिमाहरूले देखिराख्नु भएको छ. टिकटै हामीले रोक्नुपर्ने कन्डिसन छ. अब यो महोत्सवको अब के हो,
उद्देश्य देखिराख्नु भएको छ यो चलेको हो कि नचलेको हो कि भनेपछि बुढादेखि बच्चा बच्चादेखि सबै मान्छेहरू चाहिँ वेट गरेर बसिरहेछन् कि एकदम कहिले आउँछ पर्खेर बसिरहेको हुन्छ सपिङ पनि त्यही गर्ने घुम्ने खाने भेटघाट विभिन्न हामीले अब यहाँबाट काठमाडौँदेखि भक्तपुरदेखि काभ्रेदेखि हस्तकलाका सामानहरू विभिन्न सुदूरपश्चिमका अब सम्भावनाहरू जुन जहाँ जे जस्तो उत्पादनहरू सुदूरमा 9 जिल्लाले हामीले समेटेको छौँ 9 उद्योग मानिसहरूले कहाँ के त्यहाँको उत्पादनहरू छ भनेर हामीले अहिले स्टलहरू नै उहाँहरूलाई दिएको छौँ हुन त विगत दिनहरू गरेर आयो अहिले पनि महत्त्व हामीले त्यसलाई दिएको छौँ यहाँको स्थानीय उत्पादन खानपिन वेशभूषा कृषि प्रदर्शनी सबै कुराहरू भनेपछि यसको महत्त्व घटेको होइन बढेको छ घटेको छैन बढेको छ यसको दिन प्रतिदिन बढिरहेको छ यसको तर व्यापारीहरूले सहयोग गरेका छन् कि छैनन् यो पनि आउँछ कि यहाँ लोकल व्यापारीहरू त्यहाँ चाहिँ त्यति स्टल छैन भन्ने मैले सुनेको थिएँ यो कुरा साँचो हो कि गलत हो किन नहुनु यहाँका हाम्रो स्थानीय उत्पादनहरू यहाँका के अरे खानपिनहरू पकपकवानहरू कृषि प्रदर्शनीहरू सबै कुराहरू छ घटेको कि बढेको त्यहाँ स्टलै छैन प्याक छ हजुरको सबै कुराहरू क्यूमा त कतिवटा लागेको छ भन्नु मैले सुनेको थिएँ 75-80 भनेपछि महत्त्व बढेको छ महत्त्व बढेको ओके यतिखेर हामी छोटो ब्रेकमा जान्छौँ आदरणीय दर्शक महानुभावहरू आजको यो विशेष कुराकानीमा मसँग अतिथिको रूपमा हुनुहुन्छ सुदूरपश्चिम महोत्सव 2073 उद्घाटनको पूर्व सन्ध्यामा हामीसँग कैलाली उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष पुष्पराज कुँवर हुनुहुन्छ उहाँसँग अझै कुराकानी बाँकी छ यतिखेर म छोटो व्यापारिक विश्राममा जान्छु आदरणीय दर्शक महानुभावहरू पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रम आजको बहसमा यो आजको यो विशेष कुराकानीमा मसँग अतिथिको रूपमा स्टुडियोमा हुनुहुन्छ सुदूरपश्चिम महोत्सव 2073 उद्घाटन हुनु पूर्वको सन्ध्यामा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ कैलाली उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष पुष्पराज कुँवर हुनुहुन्छ उहाँलाई म कार्यक्रममा पुनः वेलकम गर्न चाहन्छु पुनः स्वागत छ पुष्पराज धन्यवाद जुन किसिमले हामीले चर्चा गरिरहँदा अहिले हेर्ने हो भने अब यो धेरैलाई लाग्न सक्छ जुन तपाईँहरूले महत्त्व बढेको कुरा गर्नुभयो यो महत्त्व बढाएको छ ठिक छ तर यो महोत्सवको यो वर्षको आकर्षण के त यो सबैलाई लाग्न सक्छ किनभने महोत्सव भनिन्छ महोत्सव यो वर्ष हरेक वर्ष जस्तै हो या केही फरक पनि छ यो पटक के आकर्षण के छ मेला महोत्सव भनेको त हामीले देखेको सबै ठाउँ हजुरहरूले देखिराख्नु भएको छ यही नै हो रमाइलो मेला अब त्यहाँको खानपान सबै कुराहरू अब राष्ट्रिय कलाकारहरू स्थानीय कलाकारहरू सबै यही नै हो देखिरहेको छु सबै कुराहरू हामीले अब यो महोत्सवमा आकर्षण भनेको अब हामीले मेन अब यहाँको इन्भेस्ट नेपाल सहित राष्ट्रिय अन्तर्राष्ट्रिय इन्भेस्टरलाई बोलाएर लगानीकर्ताहरूलाई 23 कति कति तपाईँहरूले बोलाउँदै हुनुहुन्छ भन्नु यो केही सरेको छ अब इन्भेस्टरहरू अहिले बाहिर गएको उसमा अब उहाँहरूसँग बसेर राउन्ड टेबल गर्ने त कुरा छ भनेपछि लगानीकर्ताहरूलाई सम्भावनाहरू हेर्ने कुन ठाउँमा लगाउँदा एउटा यो पनि ठुलो एउटा तपाईँहरूले आकर्षणको रूपमा राख्नु भएको छ कृषि प्रदर्शनीलाई पनि आकर्षण बनाउनु भएको छ कि एकदम कृषि प्रदर्शनी भने त मुख्य नै पुरस्कारहरू दिने भन्ने कुराहरू पनि भएको छ अरे हो त्यो कृषि प्रदर्शनीहरूलाई पनि पुरस्कार दिने अब जो प्रथम दोस्रो तेस्रो हुनेवाला त्यही नै दिने भन्ने जस्तै पुष्पराज सर हरेक वर्ष एउटा यो गुनासो आउँछ स्थानीय कलाकारहरूले ठाउँ पाएनन् स्थानीय प्रस्तुतिहरू भएनन् देउडा प्रतियोगिताहरू भएनन् दोहोरी प्रतियोगिताहरू भएनन् यो विषयमा पनि तपाईँहरूले केही सोचिरहनु भएको छ यो वर्ष केहीमा नयाँ कार्यलाई ल यिनीहरूको गुनासोलाई पनि समेट्नुपर्छ भन्ने एकदम हामीले यो गुनासो चाहिँ सधैँ वर्षभरि नै आइरहेको गुनासो तर यो वर्ष चाहिँ हामीले विशेष प्रयास थियौँ त स्थानीय कलाकारहरूले लगभग 3:30-4 हामीले स्थानीय कलाकारले नै टाइम दिएको छ मात्र 1.5 घन्टा 1.5 घन्टा मात्रै राष्ट्रिय कलाकारहरू हो मेन कुरा स्थानीय कलाकारले नै दिएको सबै टाइमहरू भनेपछि झाँकीहरू भयो जस्तै यहाँको हाम्रो राणा कल्चर थारू कल्चर यिनीहरूको विषयमा पनि झाँकी जस्तै हाम्रो हुड्केली भयो छलिया भयो होइन जस्तै पञ्चेबाजाहरू यिनीहरूको संरक्षणको लागि पनि अभियान चालेको छ अहिले उद्योग एकदम हामीले सुदूरपश्चिमको अब जम्मै ठाउँ हामीले आफूले गर्नुपर्ने कुराहरू पत्राचारहरू कहाँको के झाँकी संस्कृति हाम्रो पहिचानहरू जहाँ जहाँ जे छन् सबैलाई हामीले इन्भाइट गरेको छौँ सबै आउँछन् झाँकी प्रदर्शनी सबै हुन्छ यहाँको भनेपछि 9 जिल्लाहरू प्रसिद्ध हेर्न सकिन्छ साथमा राष्ट्रिय कलाकारहरूमा को छन् अलिकति किनभने हाम्रो दर्शकहरूलाई यो प्रतीक्ष हुन्छ क्या को कलाकार आउँदैछन् त उहाँहरूको प्रस्तुति कति कति रहेछ त अब ठ्याक्कै तपाईँलाई त थाहा छैन किनभने कलाकारको संयोजन अर्को सरले हेर्दै हुनुहुन्छ यहाँहरूको होइन यो हेरिरहँदा को आकर्षणको रूपमा रहनु भएको ख्याति प्राप्त कलाकारहरू राजेश पाल राई रमेश राज भट्टराई पशुपति शर्मा रामजी खाँड यिनीहरू नै आइरहेछन् यिनीहरू लगायतको प्रमोद खरेलहरू यिनीहरू नै छन् कमेडीमा पनि यो पटक नयाँ अनुहार आइरहेछन् कि उनी हुन् पहिले जस्तै कमेडी गर्ने कमेडीहरूमा हाम्रो राजा राजेन्द्र पौडेल र अरू पनि छ जस्तै कान्तिपुरको सन्दीप पनि आइरहेछ भनेर सुनेको छ वार द प्लग यो हेरिरहँदा अब यो त भयो एउटा आकर्षणको केन्द्रमा अब यो महोत्सव जुन किसिमले तपाईँहरूले गर्दै हुनुहुन्छ विगतका वर्षमा पनि गर्नुभयो अहिले पनि गर्नुभयो अब यो महोत्सवको विषयमा अलिकति गहिरो छलफल गर्ने हो भने जुन तपाईँहरूले उठाएका 22 बुधे माघ हिजोका दिनमा थिए
ठ्याक्कै प्रधानमन्त्री 2065 सालमा पहिलो त्यतिखेर गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री पनि हुँदा तपाईँहरूले कार्यक्रम गर्नुभयो होइन, उहाँलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, के उहाँले भनेका कुराहरू पनि याद छन् र मैले पनि अब यसो बुझ्दाखेरि याद भयो, 10 वर्ष अब हामी सुदूरपश्चिमलाई चाहिँ हेर्नुपर्छ, सुदूरपश्चिम जहिले पनि उपेक्षित पर्यो, जहिले पनि उपनिवेशमा पर्यो, जहिले पनि यो राज्यबाट हेला भयो, सौतेनी व्यापार भयो, यसलाई म हेर्छु भन्नुभएको थियो उहाँले होइन। अब ठ्याक्कै लगभग भनौँ उहाँ आएको यो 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 कार्यकालमा अहिले उहाँ नै संयोगले भन्नुपर्छ एउटा प्रधानमन्त्री हुनुहुन्छ, 22 वटा बुदामा केही बुदाहरू माग भएको छन् भने अन्य विषयमा यहाँहरूले ध्यान आकर्षण यो पटक के गर्दै हुनुहुन्छ, कसरी उहाँहरूलाई चाहिँ मागपत्र प्रस्तुत गर्दै हुनुहुन्छ, कतिवटा बुदा माग भयो, के माग पुरा भयो? हाम्रो अहिलेसम्म लगभग 22 बुदामध्येमा 6 वटा मागहरू पुरा भइसकेको छ, बाँकी अब 16 वटा बुदा हामी उहाँलाई माग प्रस्तुत गर्दैछौँ। र अब कर्मिक रूपमा अब उहाँले पनि अब केही सम्बोधन गर्नु होला आएर पहिला पनि भन्नुभएको थियो, म सुदूरपश्चिमलाई केही न केही गर्छु भनेर भन्नुभएको थियो, यति बेला पनि केही न केही सम्बोधन गरेर जानुहुन्छ उहाँ। अब सबै कुरा नाकाको कुराहरू छ, यहाँको आर्थिक सबैभन्दा ठुलो कुरा जस्तै अब पुष्पराज सर कैलाली उद्योग वाणिज्यसँगले उठाएको एउटा कुरा के जुन चाहिँ यहाँको चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको नाका हुनुपर्छ, एकदम अन्तर्राष्ट्रियको नाका ताक्लाकोट यहाँसँग चाइना जोड्नेवाला, त्यसको लागि हामीले मुख्य हेर्न भोलि सिक्स लाइनर कुराहरू छन्। भोलि अब हाम्रो एउटा कुरा के छ भनेपछि उहाँलाई गरिखण्ड नाका पनि हाम्रो एउटा निरीक्षण गराउने कार्यक्रम छ, प्राइम मिनिस्टर समय भएपछि त्यो नै छ सबै कुराहरू। भनेपछि उहाँले जुन सुदूरपश्चिमको इस्युलाई लिएर जसरी भारतमा उहाँको राजकीय भ्रमण भयो अस्ति भर्खरै मात्र यहाँले थाहा छ अवगत, त्यो भ्रमणमा पहिलो एजेन्डाको रूपमा उहाँले सुदूरपश्चिमलाई चाहिँ अन्तर्राष्ट्रिय एउटा नाका आवश्यक छ र यहाँ चाहिँ एउटा बाटो निर्माण गर्न यहाँ चाहिँ औद्योगिक क्षेत्र निर्माणका लागि उहाँले पहल गर्नु भएको छ, यो विषयलाई पनि उहाँले बोल्नु होला जस्तो लाग्छ यहाँ बोल्नुहुन्छ, अवश्य पनि बोल्नुहुन्छ, मेन प्राथमिकता यसलाई नै दिनुहुन्छ, उहाँले अस्ति भएर गरेर पनि आउनुभएको छ र त्यो कुरा उहाँलाई एउटा जानकारी पनि जानी पनि राख्नु भएको, नजिक पनि राख्नु भएको छ, त्यो चाहिँ अवश्य पनि गर्नुहुन्छ। भनेपछि सुदूरपश्चिममा नाकाका लागि कैलाली उद्योग वाणिज्यसँगले पहल गरेको कुरा केही हदमा भए पनि सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहालले यहाँ बोल्नुहुन्छ, यहाँका जनताहरूले अवश्य पनि त्यो कुरालाई मनन गर्नेछन्। अब जस्तै 6 वटा बुदाहरू माग पुरा भन्नुभयो, के बुदाहरू चाहिँ अहिलेसम्म पुरा भयो, जस्तै अप्टिकल फाइबर अब हाम्रो त्यो विमानस्थल कालोपत्रे विश्वविद्यालयहरू हो, यिनै नै कुराहरू आइसु निर्माणहरू भयो, यिनै नै कुरा छ। भनेपछि यो विषय जस्तै रङ्गशाला निर्माण यी विषयहरूलाई पनि सम्बोधन भए तपाईँहरूले उठाएको, अन्य विषयहरू पनि अझ बाँकी छन्? बाँकी नै छन्, अब हामीले भनेको त एउटा दबाब दिने हो, राज्यले एउटा कुरा उठाइदिने हो, अब यहाँको सम्भावना समस्याहरू र गर्ने भनेको त राज्यले नै हो। जस्तै यो कुरा भनेर त निजी क्षेत्रले जुन उठाएका मागहरू छन् नि, निजी क्षेत्रले गरेर यो सबै कुरा सम्भव छ त पुष्पजी? निजी क्षेत्रले नगरे कसले गर्ने? देखिराख्नु भयो सरकारी स्वामित्वको संस्थानहरू कहाँ गयो त? निजी क्षेत्र चाहे त जे पनि भइरहेछ नि, सरकारले आज बिजनेस गर्छु भन्ने कतिवटा उद्योगहरू हजुरले देखिरहनु भएको छ, अब कुनै छ त डुबिरहेको छ नि, जनकपुर सोडो कारखाना, हटौडा कपडा उद्योग, औषधि लिमिटेड, गोरखकाल्ड्रबाट छ चलाउँछु भन्ने गरेका थियो, खै त गरे। भनेपछि यो निजी क्षेत्र र सरकारको चाहिँ समन्वय हुनु आवश्यक छ, एकदम जबसम्म निजी क्षेत्रसँग सरकारले समन्वय गर्दैन तबसम्म विकास हुन सक्दैन, या भनौँ त्यो क्षेत्रमा औद्योगिक विकास हुन सकेन, रोजगारी हुँदैन, सिर्जना हुँदैन, हरेक कुराहरू हुन्छ। भनेपछि राज्यले यदि लगानीकर्तालाई सुरक्षित गर्न सक्यो, ट्याक्स जोनको ट्याक्स फ्रीको कुरा गरिदिनु पऱ्यो, फार्मेस्टमा फार्मेस्टमा के को सम्भावना छैन, र सब्सिडीका कुराहरू छन्, ल बिजुलीको कुराहरू छ, कुनै कुरोमा मात्र छुट दिनु पऱ्यो, यहाँ लगानी गर्न जति पनि तयार छन् निजी क्षेत्र। जस्तै यो अहिले पर्यटनका कुराहरू पनि धेरै आउँछन् र पर्यटनका नाममा चाहिँ धेरै व्यवसायहरू पनि छन् यो यहाँले हेर्नु भएको छ, र उद्योग वाणिज्यसँग पनि यसको एउटा अभियन्ता हो, यो मलाई राम्रोसँग क्लियर थाहा छ, र सुदूरपश्चिममा चाहिँ पर्यटकीय सम्भावना के छन् पुष्पराज सर यहाँलाई अलिकति, किनभने खप्तर जस्तो क्षेत्र हामीसँग छन्, विभिन्न हिमाल खप्तर छन् हामीसँग, दोधारा चाँदनी छ, बढीमालिका छ, रामारोसन छ, र यहाँका मठ मन्दिरहरू छन्, सबै कुराहरू छन्, यहाँ त राज्यले पूर्वाधार निर्माण गरिदिनु पऱ्यो, यो खप्तर जानु छ त्यहाँ चाहिँ पूर्वाधार छैन भनेपछि गएका व्यक्ति सबै कुरा ट्याक्स फ्री कुरा, जस्तै अब खप्तरमा अब केबल कार लिन्छु भन्ने मान्छेहरू पनि छन्, राज्यले अब त्यसमा केही न केही ट्याक्स फ्री गरिदिनु पऱ्यो, छुट गरिदिनु पऱ्यो, लगानी गर्न तयार छन् निजी क्षेत्र, निजी क्षेत्र चाहेपछि के हुँदैन, गर्ने निजी क्षेत्रले हो, कुरा उठाइदिने हो। तर राजनीतिक अस्थिरताले गर्दा पनि देशमा चाहिँ निजी क्षेत्र त्यति सहजै लगानी गर्न नमानिरहेको अवस्था, समस्यै त्यही हो, राजनीतिक स्थिर नभएको कारणले गर्दाखेरि निजी क्षेत्र अलिक डगमगाउनको कारणै त्यही हो। भनेपछि भोलि यो संहितामा गयो, एउटा कुरामा अलिकति यो विषय कोट्याउनै मन लागिहाल्यो, यो संहितामा गयो भने प्रदेश नम्बर 7 जस्तै तपाईँहरू निजी क्षेत्र हुनुहुन्छ, तपाईँ आफै पनि एउटा सफल व्यापारी पनि हो, तपाईँ आफै पनि त्योमा लागिरहनु भएको छ, भनेपछि प्रदेश नम्बर 7 यदि हामीले अन्य क्षेत्रको तुलनामा माथि ल्याउनु छ भने
निजी क्षेत्रलाई लगानी लगाउनलाई प्रोत्साहन गर्न राज्यले के गर्नुपर्ला यहाँले के लाग्छ राज्यले अब ट्याक्स जोन घोषणा गरिदिनुपर्छ र यहाँको अब बिजुलीहरूमा केही छुट दिनुपर्छ यस्तै यस्तै औद्योगिक क्षेत्र घोषणा गरिदिनुपर्छ यदि यस्तो गर्न सकियो भने उद्योग पनि स्थापना हुन्छ यहाँको स्वरोजगार यहाँको युवाहरू विदेश पलायन हुनुहुन्न पाउँदैन रोजगारी पाउँछन् अनि राज्यले अब त्यसले मेन कुरा त्यसलाई ध्यान दिनुपर्ने हुन्छ वास्तवमै सही कुरा अत्यन्त राम्रो कुरा गर्नुभयो पुष्पजी यो विषयमा अब राज्यले पनि सोच्नुपर्छ यहाँका राजनीति गर्ने दलहरूले पनि किनभने यो स्थानीय चुनावको विषयमा यदि हेर्ने भने स्थानीय चुनाव भइसकेपछि जुन किसिमले निजी क्षेत्र अहिले धराशायी भएको छ या व्यापार त्यति राम्रो छैन या राजनीतिले अस्थिर हुँदा कहिले बन्द कहिले यसले पनि एउटा असर गर्छ जस्तै यो विषयमा चर्चा गरिरहँदा थारूहरूको बन्द पनि छ समस्या त्यही छ तर फारवेसमा चाहिँ त्यस्तो पूर्व क्षेत्रको जस्तो बिजुलीको पनि समस्या छैन यहाँ लेबरहरूको पनि समस्या छैन अब विगतका दिनमा अब यस्ता चुनौतीहरू अब कैलाली उद्योगबाट जुन महोत्सवको कुरा छ हाम्रो सुदूरपश्चिम महोत्सव विगत दिनमा सबै यस्ता समस्याहरू नआएको होइन डुडेझारी घटना पोहोर साल त्यत्रो नाकाबन्दीको कुरा छ टिकापुर घटनाको कुरा त्यस्तो उसमा त हामीले अब सबै उहाँहरूसँग कम्युनिकेसन गरेर होइन उहाँहरूसँग अब एउटा वार्ता यतात गरेर उहाँहरूले त्यति अब अप्ठ्यारो गर्नु अहिले पनि हाम्रो विभिन्न पहलहरू विभिन्न चरणमा कुराहरू भइरहेछ औपचारिक अनौपचारिक कुराहरू भइरहेछ पुष्पजी यहाँले भनेअनुसार थारूहरूले चाहिँ अस्ति मात्रै विज्ञप्ति निकालेको छन् किनभने म पत्रकार सम्मेलनमा गएको थिएँ र उहाँहरूले 22 गते चाहिँ सम्भवतः मलाई लाग्छ उहाँहरूले जुन चाहिँ अहिले प्रदेश नम्बर 7 लिएर प्रदेश नम्बर 5-4 यी यवत विषयमा लिएर नवलपरासीदेखि कैलालीको पनि एउटा राजनीतिक मुद्दा हो र उहाँहरूको आपत्ति पनि सुदूरपश्चिमको नामले चाहिँ महोत्सव गरियो हाम्रो आपत्ति छ भन्ने कुराहरू तपाईँकै अब राजनीतिक संयन्त्रहरूले होइन यो कुरामा त अब अहिलेसम्म त उहाँहरू पनि सुदूरपश्चिममै हुनुहुन्छ हामी पनि सुदूरपश्चिममै छौँ हामीले गर्ने कि आज हामीले गरेको होइन नि त विगतदेखि 10 वर्षदेखिको हाम्रो यो अब यही आइरहेछ उहाँहरूले पनि बुझ्ने कुरा भोलिको दिनमा जे होला त्यही हिसाबले अगाडि बढौँला सबै राजनीति यसमा उहाँहरूले पनि आपत्ति मान्नुपर्ने पनि छैन र आपत्ति भने हाम्रो जे जसो भयो भने ल ठिक छ हामी महोत्सवलाई हामी एउटा सुदूरपश्चिम एउटा चाड हो पर्व हो यसमा हामी हजुरहरूलाई अप्ठ्यारो गर्दैनौँ जे सहयोग गर्छु भन्ने त्यस्तो एउटा आश्वासन हामीले पाएको छ पुष्पराजन यहाँले भनेअनुसार उहाँहरूले मसाल जुलुस निकाल्दै हुनुहुन्छ 22 गते सम्भवतः प्रधानमन्त्री आउँदै हुनुहुन्छ 23 गते प्रधानमन्त्रीहरूको उहाँहरूको पार्टीको एकीकृत माओवादी जुन चाहिँ नेकपा माओवादी केन्द्रको चाहिँ कार्यक्रम पनि छ गेटामा होइन प्रदेश नम्बर 7 अगुवा कार्यकर्ताहरू यो हेरिरहँदा 24 गते बन्द गरिएको छ बन्द खोलाउने विषयमा केही भन्नुभएको छ एकदम हाम्रो पहल भइरहेछ विभिन्न चरणमा हामीले वार्ता गरिरहेछौँ उहाँहरूसँग सल्लाह भइरहेछ यदि बन्द भयो भने यसले महोत्सवलाई केही प्रभाव पार्न सक्छ यहाँले केही आकलन गरिरहनु भएको छ महोत्सव बन्द भयो चाहिँ केही न केही प्रभाव त पर्छ भनेपछि बन्द खोलाउने प्रयासमा हामी एकदम निरन्तर लागिरहेको छ वास्तवमा अन्त्य अन्त्यतिर छु म पुष्प सर अब एउटा विषय मैले जोड्नै पर्ने हुन्छ यतिखेर किनभने यो विषय अझ महत्त्वपूर्ण छ हिजोका दिनमा मैले यो शब्दलाई लिनै पर्ने हुन्छ अभियान सुरु गर्ने अभियन्ताहरू जसले चाहिँ महोत्सवको एउटा क्रेडिट लिने गोपी हमाल जस्ता व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ पूर्व कार्य समितिका अध्यक्षहरू पनि हुनुहुन्छ उहाँहरूसँग उहाँहरूको जुन चाहिँ तपाईँहरूको एउटा अब चुनावको प्रक्रियामा के भयो त्यो विषयमा हामी फर्केर जाँदैनौँ र अघिल्लो साल गोपी हमाललाई यहाँहरूले निमन्त्रणा ढिला पठाउनु भयो भन्ने कुरा मैले पाएँ किनभने आज मात्रै मसँग गोपी हमालको चर्चा भएको छ र यो वर्ष तपाईँहरूले अलरेडी 3 दिन अगाडि नै तपाईँहरूले निमन्त्रणा पठाइसकेको हो भने अहिलेको अवस्थामा उद्योग वाणिज्य सङ्घ अहिलेको कार्य समिति शङ्कर बोगटीको नेतृत्वले विगतका कार्य समितिका पदाधिकारी अध्यक्षहरूसँग समन्वय गरेर गएको छ अवश्य पनि हामीले कसैलाई पनि छोडेको छैनौँ हामीले समन्वय चाहिँ जहिले पनि जति बेला पनि उहाँहरूलाई अब हाम्रो अभियन्ता नै हो उहाँहरूकै बाटोमा त हामी निरहेछौँ कुनै ठाउँमा पनि हामीले चुकायो जस्तो मलाई त लागिरहेको छैन तर अभिभावकले बाटो एउटा देखाए अहिलेका चाहिँ तपाईँहरू चाहिँ उहाँका शिष्यहरू या भनौँ चेलाहरूले गलत बाटोमा जानुभयो कि त्यो संस्कार बिर्सिनुभयो कि छैन छैन हामी उहाँहरूकै बाटोमा हामी अगाडि बढिरहेछौँ कता बाहिर गइरहेछौँ हामी उहाँहरूले देखाए बाटो हामीले कुनै ठाउँमा पनि उहाँहरूलाई चुकायो जस्तो त्यस्तो ढिला गरेको यता गरेको कुनै सम्मान गर्ने कारण बिगारेर राखेका थियौँ उहाँ अब के कति कारण नआउनु भयो बुझ्न सकिरहेको छैन भनेपछि त्यस्तो कन्फ्लिक्ट छैन अहिले छैन छैन बाटो देखाउने मान्छेले अब बाटो आफै बिराउँछन् भने त हामीले के भन्नु छ र अन्त्यमा पुष्पराज सर अब यो टिकटका कुराहरू आउँछन् यो किनभने अन्त्य त महत्त्वपूर्ण कुरा छ टिकट बढाएछ कि विगतको वर्षकै हो पोहोर सालकै टिकट हो टिकट गत वर्षकै हो हाम्रो 50 रुपियाँ र स्टुडेन्टलाई अब 40 रुपियाँ हामीले गर्यो अनि यो अशक्त अपाङ्ग उहाँहरूको लागि के छ उहाँहरूलाई पनि हामीले छुटको व्यवस्था गर्छ पासहरू छ कि पासहरू पनि छ पत्रकारहरूलाई तपाईँहरूले पास दिनुभएको छ प्रत्येक मिडियालाई कसरी दिइरहनु भएको छ प्रत्येक मिडियालाई हामीले छुट्याएको छौँ अब के कति छ अब त्यो संयोजकहरूलाई थाहा अन्त्यमा अब यो महोत्सव सबैको हो हामी सम्पूर्ण सुदूरपश्चिमवासीहरूको यो महोत्सवलाई सफल पार्नुपर्ने सबैको दायित्व हो अन्त्यमा आग्रह अनुरोध चुलो निम्तो पनि होला भोलिको त्यो भव्य प्रभात फेरि कार्यक्रम पनि छन् के भन्नुहुन्छ अन्त्यमा अब आएर महोत्सव अवलोकन गरिदिनुहोस् यसलाई भव्य बनाइदिनुहोस् सभ्य बनाइदिनुहोस् यसलाई सफल पार्नुहोस् के आग्रह गर्नुहुन्छ अन्त्यमा यो त हाम्रो अब हामीले जम्मै कुराहरू अब इन्भाइट नै गरिसकेका छौँ र सबै यहाँको सुदूरपश्चिम आम सुदूरपश्चिमवासीलाई सबैको एउटा पर्व चाड हो के अरे अब हाम्रो व्यक्तिगत त्यसमा केही पनि छैन अब सबैले हामीले अब चुल्ने त्यो आएर एउटा जो महोत्सव कसरी सफल पार्ने त्यतातिर उहाँहरूले ध्यान दिनुपऱ्यो सबै कुराहरू
सबैले सोच्नु पर्यो यसलाई अब के कसरी सबैले अवलोकन गरिदिनु पर्यो के छ यसमा कमी कमजोरी पर्यो हामीलाई एउटा बाटो देखाउनु पर्यो केही छन् भने सुझाव सल्लाह दिने आम हामी जनसमुदायलाई महोत्सव कसरी सफल पार्ने कसरी सभ्य र भव्य बनाउने त्यही आग्रह गर्न चाहन्छु थ्याङ्क यू सो मच आफ्नो समय दिएर आइदिनु भयो आभार व्यक्त गर्न चाहन्छु हस् धन्यवाद आदरणीय दर्शक महानुभावहरू आजको यो विशेष कुराकानीमा मसँग अतिथिको रूपमा हुनुहुन्थ्यो कैलाली उद्योग वाणी सङ्घका एकजना पदाधिकारी कोषाध्यक्ष हुनुहुन्थ्यो हामीसँग पुष्पराज कुँवर शुभ महोत्सव अर्थात् सुदूरपश्चिम महोत्सव 2073 को समग्र तयारी यो वर्षको महोत्सवको मुख्य आकर्षण यो वर्षको महोत्सवको उद्देश्य के छन् किन यो महोत्सवलाई सफल पार्ने त यो समग्र विषय आजको कुराकानीमा मैले जोडेँ चर्चा परिचर्चा बहस गरेँ हेरिदिनु भयो आभार व्यक्त गर्न चाहन्छु प्राविधिक रूपमा सहयोग गर्ने क्यामेरा म्यानहरूलाई आभार व्यक्त गर्दै आजलाई कार्यक्रमबाट मनोवराध धान पनि बिदा माग्छु हवस् त नमस्कार